Hello students, welcome to my class. So today we already finished the chapter called organic chemistry, okay, and today we'll start a new chapter, that is radioactivity. Okay, so radioactivity, you have heard in class 9 bit about this radioactivity. Okay, so today we'll learn detailedly about radioactivity. Okay, so this is a new chapter. Okay, and this chapter is not so hard like other chapters. Okay, so let's start. What is radioactivity? So radioactive, now first of all, before starting radioactivity, I'll start from basic things. Okay, like all of us know atom. Okay, all of us know, we know atom. Now our atom has what? Electrons, protons and neutrons. We all know atom has electron, proton and neutron. An electron, it is outside this is nucleus, and inside the nucleus these protons and neutrons, and these are the orbits where electrons revolve. Okay, so these protons and neutrons stay inside the nucleus. Okay, and these electrons revolve around the nucleus. So what happens is, so you already know number of protons and neutrons in most of the elements are equal. Like carbon, you can see number of proton, how much? Number of carbon, number of proton, how much? 6. Number of neutron also 6. Okay, like oxygen, you can see number of proton also, you can see 8. Number of neutron also 8. So most of the atoms we see number of protons and neutrons are equal. But what happens is, in some elements we see number of protons and number of neutrons are not equal. Okay, and if number of protons and neutrons are not equal inside the nucleus, then we say what happens? Nucleus will not become stable. Okay, and if nucleus does not become stable, then what happens is, this nucleus, as you can see here, this nucleus starts breaking down. यो न्युक्लियस के हुन्छ भन्दाखेरि चाहिँ यो अब यो दुई टुक्रा हुन जान्छ। यो न्युक्लियस बुझ्यो हैन? अनि जब यो दुई न्युक्लियस के हुन्छ, दुई टुक्रा हुन्छ, बुझ्यो हैन? किन दुई टुक्रा भएको भन्दाखेरि चाहिँ यो चाहिँ स्टेबल हुन लागि, किनभने नम्बर अफ प्रोटोन्स न्युट्रोन्स के भएको छैन, यहाँ इक्वल छैन। ओके न? अनि जब यो न्युक्लियस के हुन्छ, अनस्टेबल हुन्छ, बुझ्यो? जब के हुन्छ, यो न्युक्लियस अनस्टेबल भएर यो के हुन्छ, टुक्रिन जान्छ। त्यति बेला के गर्छ, यसले तीन प्रकारको रेजहरु इमिट गर्छ। एउटा हो अल्फा, अर्को हो बीटा, अर्को हो गामा। यो अल्फा, बीटा, गामा चाहिँ के गर्छ, यसले रिलिज गर्छ। अनि यो चाहिँ के हो, एकदम हार्मफुल हो। यो अल्फा, बीटा र गामा चाहिँ के एकदम हार्मफुल रेज हो, बुझ्यो हैन? अनि यसले के गर्छ भन्दाखेरि पेनिट्रेट गर्छ, मतलब कुनै पनि अब्जेक्टमा के गर्छ, यसले पेनिट्रेट गर्छ, बुझ्यो हैन? जस्तै अब एक्जाम्पल दिउँ, कुन एटमको चाहिँ न्युक्लियस स्टेबल छैन भन्दाखेरि चाहिँ अब कार्बनको एक्जाम्पल दिन्छु। अब मैले अघि भने कार्बनको प्रोटोन न्युट्रोन इक्वल छ भने, तर कार्बनको पनि कतिवटा आइसोटोप छ, तीनटा आइसोटोप छ नि त कार्बनको, एउटा दुईटा तीनटा आइसोटोप छ नि त। के हो, C612, C613 and C614। अब प्रोटोन कसरी हामी चाल पाउँछौँ भन्दाखेरि नम्बर, यो यसलाई भन्छ एटमिक नम्बर, यसलाई भन्छ मास नम्बर। अन्त प्रोटोन हामी कसरी चिन्छौँ भन्दाखेरि नम्बर अफ एटमिक नम्बर हेरेर, एटमिक नम्बर भनेको नम्बर अफ प्रोटोन हो नि त। भनेपछि नम्बर अफ प्रोटोन हाम्रो कति छ, 6। नम्बर अफ न्युट्रोन कति हुन्छ, 12 - 6 नम्बर अफ न्युट्रोन भयो। भनेपछि नम्बर अफ प्रोटोन पनि 6, नम्बर अफ न्युट्रोन 12 - 6 6। भनेपछि नम्बर अफ प्रोटोन पनि 6, नम्बर अफ न्युट्रोन पनि कति हुन्छ, यसको 6। सिमिलरली यसको कतिवटा हुन्छ, यसको नम्बर अफ प्रोटोन कति हुन्छ, 6, अन्त नम्बर अफ न्युट्रोन कति हुन्छ, न्युट्रोन कति हुन्छ, 12 13 - 6 कति हुन्छ, 7। अब यसको कतिवटा भयो, नम्बर अफ प्रोटोन 6, नम्बर अफ न्युट्रोन 14 - 6 कति हुन्छ, 8।
अब यो केसमा के छ, नम्बर अफ न्युट्रोन एन्ड प्रोटोन के छ इक्वल छ, तर यो दुईवटा केसमा के छैन, नम्बर अफ प्रोटोन र न्युट्रोन के छैन इक्वल छैन। भनेपछि यो दुईवटा कार्बन चाहिँ के हुन्छ, रेडियो एक्टिभ हुन्छ। त्यस्तोलाई भन्छ रेडियो एक्टिभ। भनेपछि जसको न्युक्लियस चाहिँ के छैन, स्टेबल छैन, अनि त्यसले के निकाल्छ, 3 प्रकारको रेज निकाल्छ। त्यस्तो एलिमेन्टलाई चाहिँ भन्छ रेडियो एक्टिभ एलिमेन्ट। त्यस्तो एलिमेन्टलाई के भन्छ भन्दाखेरि रेडियो एक्टिभ एलिमेन्ट भन्छ। बुझेन? भनेपछि जसको मतलब रेडियोएक्टिभ रेज भनेको रेडियोएक्टिभ एलिमेन्ट चाहिँ कसलाई भन्छ भन्दाखेरि जसको न्युक्लियस स्टेबल छैन अनि जसले चाहिँ के गर्छ, 3 प्रकारको रेज निकाल्छ। बुझेन? न्युक्लियसबाट के निकाल्छ, 3 प्रकारको रेज निकाल्छ। एउटा हो अल्फा, अर्को हो बीटा, अर्को हो गामा। यो 3टा रेज निकाल्यो भने चाहिँ यसलाई के भन्छ, रेडियोएक्टिभ एलिमेन्ट्स भन्छ। अन्त यो प्रोसेस बाई व्हिच द रेज कम्स आउट फ्रम द न्युक्लियस, the process by which the alpha beta and rays come out comes out from the nucleus of any atom is called radioactivity. यो प्रोसेसलाई चाहिँ भन्छ रेडियोएक्टिभिटी हुन्छ। बुझेन? डेफिनेसन के रहेछ, द स्पोन्टेनियस भनेपछि आफै हुन्छ, यो यसलाई केही गर्नु पर्दैन। जस्तै मैले अब जस्तै एउटा मैले एटम ल्याएर जसको चाहिँ न्युक्लियस स्टेबल छैन, त्यसलाई मैले टेबलमा राखिदिएँ अरे मैले, अब त्यसले के निकालिरहेको हुन्छ, अल्फा बीटा गामा निकालिरहेको हुन्छ। तर यो होइन कि सबैले अल्फा बीटा गामा निकाल्छ भने होइन। कसैले अल्फा निकाल्छ नभए बीटा निकाल्छ। अल्फा र बीटा कहिलेसँग निस्किँदैन, कि अल्फा निक्लिन्छ कि बीटा निक्लिन्छ, अन्त गामा निकाल्छ। बुझेन? कि अल्फा निकाल्छ कि बीटा निकाल्छ, अन्त के निकाल्छ, गामा। बुझेन? तर अल्फा र बीटा कहिले सँगै निस्काल्दैन। बुझेन? भनेपछि कहिले अल्फा निकाल्छ, कहिले बीटा निकाल्छ, अन्त कहिले गामा निकाल्छ। बुझेन? अन्त के भइरहेको छ भन्दाखेरि जस्तै अब द स्पोन्टेनियस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आफै हुने, मतलब अब जस्तो मैले अब यहाँ रेडियोएक्टिभ एलिमेन्ट मैले यहाँ टेबलमा राखेँ, त्योबाट आफै निक्लिन्छ रेज। डिसइन्टिग्रेसन अफ सर्टेन एटमिक, डिसइन्टिग्रेसन भनेको चाहिँ के हो, न्युक्लियस के हुनु, एटमको न्युक्लियस के हुनु, अनस्टेबल हुनु। डिसइन्टिग्रेसन भनेको चाहिँ के हुनु, एकम्बाइन्ड बाई इमिसन अफ रेडिएसन भनेको अब त्यो स्टेबल नभएर चाहिँ के हुनु, मतलब त्यहाँबाट चाहिँ के निक्लिनु, रेज निक्लिनु। ओके, एटमिक न्युक्लियस एकम्बाइन्ड बाई द इमिसन अफ रेडिएसन। रेडिएसन भनेको चाहिँ अल्फा बीटा अनि गामा रेडिएसन। गामा चाहिँ के निक्लिनु, गामा रेडिएसन चाहिँ के गर्नु, न्युक्लियसबाट निस्किनु। अन्त यही प्रोसेसलाई चाहिँ भन्छ रेडियोएक्टिभिटी। बुझ्यो? रेडियोएक्टिभ भनेको के रहेछ भनेपछि द प्रोसेस बाई व्हिच there is a spontaneous disintegration of certain atomic nucleus. हुन्छ, न्युक्लियसबाट चाहिँ के हुन्छ, स्पोन्टेनियसली रेज निक्लिन्छ। कस्तो खालको रेज भन्दाखेरि अल्फा बीटा र गामा रेज निक्लिन्छ। त्यही प्रोसेसलाई चाहिँ भन्छ के भन्छ, रेडियोएक्टिभिटी हामी भन्छौँ। ओके, अन्त जस्तै यहाँ बुकमा हेरौँ हामीले, अन्त हेनरी बेक्वेरेल अ फ्रेन्च फिजिसिस्ट डिस्कभर्ड द फेनोमेनन अफ रेडियोएक्टिभिटी। अन्त रेडियोएक्टिभिटी चाहिँ कसले रेडियोएक्टिभिटी फेनोमेनन चाहिँ कसले चाहिँ डिस्कभर गर्यो भन्दाखेरि चाहिँ हेनरी बेक्वेरेलले। बुझेन? ही फाउन्ड द्याट सर्टेन कम्पाउन्ड्स अफ युरेनियम इमिटेड इन्भिजिबल रेडिएसन वेन विच एफेक्टेड फोटोग्राफिक प्लेट्स। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कसरी चाल पायो भन्दाखेरि चाहिँ जस्तै अब युरेनियम भयो, युरेनियम एलिमेन्ट चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ यसले पनि अल्फा बीटा गामा निकाल्छ। किनभने यो पनि कस्तो खालको एलिमेन्ट हो, यो पनि के हो, रेडियोएक्टिभ एलिमेन्ट हो। किनभने यसले कसरी चाल पायो भन्दाखेरि यसले युरेनियमलाई चाहिँ एउटा के भन्छ, एउटा फोटोग्राफिक प्लेटभित्र राखेको थियो। बुझेन? एउटा फोटोग्राफिक प्लेटभित्र राखेको थियो। अन्त यसले चाहिँ के गर्यो भने त्यतिकै राखेको थियो। अन्त एकछिन बाद यसले हेर्दाखेरि चाहिँ के बढ्यो भन्दाखेरि चाहिँ एकछिन बाद त्यो फोटोग्राफिक प्लेटमा चाहिँ के पायो, यसले कुनै दाग पायो। कुन चाहिँ दाग पाउँदाखेरि चाहिँ केले प्रुफ पायो भन्दाखेरि चाहिँ युरेनियमबाट पनि केही रेज निक्लिँदो रहेछ। त्यही भएर चाहिँ त्यो रेजले गर्दाखेरि चाहिँ यो फोटोग्राफिक प्लेटमा चाहिँ के पऱ्यो, इफेक्ट पऱ्यो। लेटर अन थोरियम एन्ड इट्स कम्पाउन्ड वेयर अल्सो बिहेभ। अनि थोरियम अनि यसको कम्पाउन्डबाट पनि यस्तै खालके एक्सपेरिमेन्ट गर्दाखेरि यस्तै खालको रिजल्ट पायो। अनि त्यही भएर थोरियमहरू पनि के रहेछ भनेर चाल पायो, रेडियोएक्टिभ एलिमेन्ट भनेर थाहा पाएछ। अनि पेरी क्युरी एन्ड म्याडम क्युरी डिस्कभर्ड न्यू सब्सटेन्स कल रेडियम। अन्त पेरी क्युरी र म्याडम क्युरीले एउटा सब्सटेन्स डिस्कभर गर्यो, त्यसको नाम के हो, रेडियम। रेडियमले पनि त्यस्तै प्रपर्टी सो गर्यो, त्यस्तै खालको उयो सो गर्यो। ओके न?
all these elements possess the property of emitting certain rays spontaneously. अन्त यो एलिमेन्टले चाहिँ के गर्छ अरे आफै रेज निकाल्छ अरे स्पोन्टेनियसली स्पोन्टेनियस भनेको चाहिँ आफै के निकाल्छ रेज निकाल्छ दिस फेनोमेनन अफ इमिटिङ रेडिएसन स्पोन्टेनियसली इज कल्ड रेडियोएक्टिभिटी ओके रेडियोएक्टिभिटी इज इन्टायरली अ न्युक्लियर फेनोमेनन रेडियोएक्टिभिटी चाहिँ के भन्दाखेरि चाहिँ एउटा न्युक्लियर फेनोमेनन भनेको चाहिँ यो सब न्युक्लियसबाट चाहिँ के हुन्छ रेडियोएक्टिभ एलिमेन्ट निस्किन्छ मतलब यो सबै खेल कसको हो न्युक्लियसको सबै न्युक्लियसले गर्दा हुन्छ रेडियोएक्टिभिटी केले यो इलेक्ट्रोनले गर्दा हुँदैन प्रोटोनले गर्दा हुँदैन केले गर्दा हुन्छ भन्दा न्युक्लियसले गर्दा हुन्छ त्यही भएर यसलाई के भन्यो न्युक्लियर फेनोमेनन भन्यो बुझेन एन्ड रेज कम आउट फ्रम द न्युक्लियस किनभने रेज जुन चाहिँ अल्फा बिटा रेज चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ न्युक्लियसबाट निस्किन्छ त्यही भएर चाहिँ यसलाई के भन्यो न्युक्लियर फेनोमेनन भन्यो इट इज नट कनेक्टेड इन एनी वे विथ द इलेक्ट्रोन्स अन्त यो चाहिँ इलेक्ट्रोन्सबाट चाहिँ केही सम्बन्ध छैन यसको रेडियोएक्टिभिटी चाहिँ न्युक्लियस इलेक्ट्रोन्सबाट हुन्छ भन्दा चाहिँ केही मतलब यो केही हुँदैन इलेक्ट्रोन्सबाट चाहिँ केही हुँदैन रेडियोएक्टिभिटी चाहिँ केबाट हुन्छ भन्दाखेरि चाहिँ एकदम न्युक्लियसबाट हुन्छ किनभने न्युक्लियसबाट त्यो रेजहरू निक्लिन्छ हो किन अन्त इलेक्ट्रोन्सहरूसँग चाहिँ केही कनेक्सन यसको छैन द स्पोन्टेनियस डिसइन्टिग्रेसन अफ सर्टेन एटमिक न्युक्लियर एक्कम्पनीड बाई एमिसन अफ रेडिएसन इज कल्ड रेडियोएक्टिभिटी द रेडिएसन इमिटेड बाई रेडियोएक्टिभ बडी कन्सिस्ट अफ 3 टाइप्स अल्फा बिटा एन्ड गामा भनेपछि 3 प्रकारको रेडिएसन निकाल्थ्यो त्यो के हो अल्फा बिटा एन्ड गामा ओके अन्त यो अब जस्तै अब नेचर अफ रेडियोएक्टिभ रेज जस्तै अब एउटा एलिमेन्ट छ अरे जस्तै एउटा एलिमेन्ट छ अरे यो एलिमेन्टबाट के निस्क्यो अरे एउटा एलिमेन्टबाट दुईटा प्रोटोन र दुईटा न्युट्रोन निस्क्यो अरे एउटा एलिमेन्टबाट दुईटा प्रोटोन दुईटा न्युट्रोन निस्क्यो भने चाहिँ के निस्क्यो यो अल्फा पार्टिकल निस्किन्छ बुझेन यदि कुनै एलिमेन्टबाट चाहिँ दुईटा प्रोटोन र दुईटा न्युट्रोन जब निस्किन्छ त्यति बेला चाहिँ के निस्केको भनेर बुझ्नु हामीले अल्फा पार्टिकल निस्केको भनेर बुझ्नु ओके हैन जस्तै अब एउटा एलिमेन्ट यस्तै एक्स एलिमेन्ट छ अरे अन्त एक्स एलिमेन्ट यसबाट चाहिँ अब जस्तै यसको एटमिक नम्बर कति छ अरे 40 छ अरे मास नम्बर कति छ अरे यसको 21 छ अरे मास नम्बर 40 छ अरे एटमिक नम्बर कति छ अरे 21 छ अरे अब यसबाट यो एलिमेन्टबाट अल्फा पार्टिकल निस्क्यो अरे यो एलिमेन्टबाट अल्फा पार्टिकल निस्क्यो भने के हुन्छ भन्दाखेरि चाहिँ जहिले याद राख्नु अल्फा पार्टिकल निस्किँदाखेरि चाहिँ के हुन्छ मास नम्बर डिक्रिज बाई 4 मास नम्बर डिक्रिज बाई जस्तै अब एक्सबाट अल्फा पार्टिकल निक्लियो अन्त कुन चाहिँ एलिमेन्ट बन्यो वाइ एलिमेन्ट बन्यो अन्त जब वाइ एलिमेन्ट बनिन्छ त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ यसको मास नम्बर चेन्ज हुन्छ कतिले 4 ले भनेपछि 40 - 4 कति हुन्छ 36 अन्त एटमिक नम्बर चाहिँ कति डिक्रिज हुन्छ भन्दाखेरि चाहिँ 2 ले -2 ले भनेपछि 21 - 2 कति हुन्छ 19 बुझ्यो हैन भनेपछि मास नम्बर डिक्रिज बाई 4 एटमिक नम्बर डिक्रिज बाई 19 जब कुनै एलिमेन्टबाट अल्फा पार्टिकल निस्किन्छ त्यति बेला मास नम्बर डिक्रिज बाई 4 एटमिक नम्बर डिक्रिज बाई 2 अब नेक्स्ट वान जब कुनै एलिमेन्टबाट चाहिँ बीटा पार्टिकल निस्किन्छ याद राख्नु है जब कुनै एलिमेन्टबाट बीटा पार्टिकल निस्किन्छ त्यति बेला चाहिँ मास नम्बर रिमेन्स अनचेन्ज्ड मास नम्बर रिमेन्स ओके मास नम्बर रिमेन्स अनचेन्ज्ड ओके बुझ्यो हैन मास नम्बर रिमेन्स अनचेन्ज भनेपछि 40 को 40 हुन्छ यहाँ तर एटमिक नम्बर चाहिँ इन्क्रिज बाई 1 एटमिक नम्बर चाहिँ इन्क्रिज हुन्छ भने चाहिँ 21 छ भने यहाँ कति हुन्छ 22 हुन्छ याद राख्नु है जब कुनै एलिमेन्टबाट अल्फा पार्टिकल निस्किन्छ त्यसको मास नम्बर 4 ले डिक्रिज हुन्छ एटमिक नम्बर कति डिक्रिज हुन्छ 2 डिक्रिज हुन्छ तर जब कुनै एलिमेन्टबाट अल्फा पार्टिकल बीटा पार्टिकल निस्किन्छ त्यति बेला के हुन्छ मास नम्बर रिमेन्स अनचेन्ज एटमिक नम्बर इन्क्रिज बाई 1 बुझ्यो तर यदि कुनै एलिमेन्टबाट चाहिँ गामा पार्टिकल निस्किन्छ गामा पार्टिकल निस्किन्छ भने चाहिँ यसको मास नम्बर पनि अनचेन्ज हुन्छ एटमिक नम्बर पनि के हुन्छ अनचेन्ज हुन्छ भन्छ यतिकै रहन्छ बुझ्यो हैन भनेपछि अल्फा बीटा पार्टिकल अल्फा निक्लिँदा मास नम्बर 4 ले डिक्रिज हुन्छ एटमिक नम्बर 2 ले डिक्रिज हुन्छ बीटा पार्टिकल निस्किँदा मास नम्बर रिमेन्स अनचेन्ज एटमिक नम्बर इन्क्रिज बाई 1 तर गामा पार्टिकल निस्किँदा के हुन्छ इट रिमेन्स unchanged okay so these are the things you have to understand okay
Now next one is we'll learn about the properties of alpha rays. Alpha rays को property के छ? Alpha rays जब निस्किन्छ कुनै पार्टिकलबाट त्यसले के गर्छ आयोनाइज गर्छ आयोनाइज गर्छ ग्यासलाई जस्तै अब यहाँबाट मैले अल्फा पार्टिकल निकाल्ने के हुन्छ यो अल्फा पार्टिकल के हुन्छ सबै ग्यासको मलिक्युललाई के गर्छ आयोनाइज गर्छ सबैलाई आयोन बनाउँछ सो इट आयोनाइज ग्यास त्यसकारणले अल्फा पार्टिकलको भन्दा बेसी अल्फा पार्टिकल चाहिँ सबभन्दा बेसी आयोनाइज गर्छ बीटा भन्दा अन्त बीटा चाहिँ सबभन्दा बेसी बीटा चाहिँ आयोनाइज गर्छ गामा भन्दा बुझेन मतलब गामा भन्दा बेसी आयोनाइज चाहिँ बीटाले गर्छ बीटा भन्दा बेसी आयोनाइज कसले गर्छ अल्फाले गर्छ भनेपछि अल्फा पार्टिकल जब निस्किन्छ त्यतिबेला के गर्छ यसले आयोनाइज गर्छ भनेपछि सबै ग्यासलाई के बनाउँछ यसले आयन्स बनाउँछ बुझेन भनेपछि अब कोहीलाई क्वेशन आउँछ arrange according to decreasing power of ionizing decreasing order of ionizing power of alpha particle भनेको के गर्छ अल्फा बीटा एन्ड गामा पार्टिकल भन्ने के गर्छ तिमीले अल्फा has more ionizing than beta has more ionizing than gamma बुझेन अब नेक्स्ट के आउँछ बीटा अब नेक्स्ट के आउँछ आयोनाइजिङ पावर पनि भयो हाम्रो हैन अब के छ भन्दाखेरि स्पिडको कुरा गर्नु पर्दाखेरि चाहिँ गामाको स्पिड चाहिँ इज इक्वल टु स्पिड अफ लाइट भनेपछि यसको स्पिड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ स्पिड लाइटको जति स्पिड छ गामाको पनि त्यति नै स्पिड हुन्छ भनेपछि यस्तै गामा चाहिँ यति साह्रो स्पिड कुद्छ यो गामाको भेलोसिटी यति साह्रो स्पिड छ अन्त यसको स्पिड कति छ भन्दाखेरि 3 × 10⁸ मिटर पर सेकेन्ड भनेपछि इक्वल टु स्पिड अफ लाइट is equal to speed of light बुझेन यसको स्पिड चाहिँ कति छ भन्दाखेरि चाहिँ स्पिड अफ लाइटसँग जस्तै सेम छ भनेपछि यति साह्रो फास्ट छ अब नेक्स्ट आयो बीटाको स्पिड चाहिँ कति छ भन्दाखेरि चाहिँ बीटाको स्पिड चाहिँ 10 टाइम्स लेस बुझेन भनेपछि यसको बीटाको स्पिड चाहिँ कति छ भन्दा अलिकति कम्ती छ भनेपछि 2.3 × 10⁸ मिटर पर सेकेन्ड अब यहाँ 3 थियो यहाँ कति छ 2.3 यसको अलिकति कम्ती बीटाको बुझेन 2.3 × 10⁸ मिटर पर सेकेन्ड लास्टमा अल्फाको चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ एकदम कम्ती त्यो चाहिँ कति भन्दाखेरि चाहिँ अल्फाको चाहिँ 20,000 किलोमिटर टु 30,000 किलोमिटर पर सेकेन्ड भनेपछि एक सेकेन्डमा चाहिँ कति कुद्छ अरे 20,000 टु 30,000 किलोमिटर पर सेकेन्ड मात्रै कुद्छ अरे तर यो एक मिनटमा एक सेकेन्डमा कति कुद्छ अरे 2.3 × 10⁸ भनेपछि निकै बेसी अनि योभन्दा स्पिड चाहिँ को कुद्छ अरे गामा त्यही कारणले जब चाहिँ यो अल्फा बीटा गामा चाहिँ मतलब गामा निस्क्यो भने के हुन्छ अरे यसले चाहिँ पेनिट्रेट गर्छ अरे बुझेन यसले चाहिँ कडाभन्दा कडा चिजलाई पनि के छेड पारेर जान्छ अरे यो गामा पार्टिकलले चाहिँ बीटा पार्टिकल अलिकति कम्ती पेनिट्रेट गर्छ अनि अल्फा पार्टिकलले के गर्छ एकदम कम्ती जस्तै एउटा बडी छ अरे अब अल्फा पार्टिकल चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि चाहिँ यहाँसम्म मात्रै आउँछ यसलाई मात्रै पेनिट्रेट गर्छ अब बीटा पार्टिकलले अझै योभन्दा कडा चिजलाई पेनिट्रेट गर्छ तर गामा पार्टिकलले चाहिँ सबभन्दा कडा चिज यसलाई पनि के गर्छ यसले पेनिट्रेट गर्छ भनेपछि पेनिट्रेसन पावर अब स्पिडको कुरा गर्नु पर्दाखेरि गामा has more speed than beta has more speed than alpha बुझ्यो स्पिडको कुरा गर्दाखेरि गामाको चाहिँ सबभन्दा बेसी स्पिड हुन्छ बीटाको कम्ती अनि अल्फाको कम्ती अब पेनिट्रेसन भनेको चाहिँ कतिको चाहिँ यसले भित्र के गर्छ पेनिट्रेट गर्छ मतलब छेड पार्छ पेनिट्रेसन पावर अन्त पेनिट्रेसन पावर कुरा गर्दाखेरि फेरि गामाकै कुरा आउँछ गामा has more penetration power than beta has more penetration power than alpha भनेपछि तीनटामा चाहिँ अल्फाको चाहिँ के हुन्छ बेसी पेनिट्रेसन अल्फाको चाहिँ बेसी कम्ती पेनिट्रेसन पावर हुन्छ अनि गामाको चाहिँ पेनिट्रेसन पावर बेसी हुन्छ त्यही कारणले गामा रेज यदि वरिपरि छ भने चाहिँ यो चाहिँ के हुन्छ एकदम हार्मफुल हुन्छ यसले चाहिँ के गर्छ धेरै पेनिट्रेट गर्छ धेरै चिजहरूलाई के गर्छ अफेक्ट पार्छ बुझ्यो हैन
सो दिस आर द प्रपर्टिज अफ अल्फा बिटा एन्ड गामा हामीले पढ्नुपर्ने कुरा यति नै हो बुझ्यो हैन अल्फा बिटा गामाको बारेमा पढ्नुपर्ने हामीले यति नै हो बुझ्यो हामीले चाहिँ याद गर्नुपर्छ अल्फाको मतलब अल्फा बिटा गामामा चाहिँ कसको स्पिड बेसी छ कसको स्पिड कम्ती छ अन्त अल्फा बिटा गामामा चाहिँ कसको आयनाइजेसन पावर बेसी छ अल्फाको आयनाइजेसन पावर बेसी किनभने अल्फा चाहिँ के छ अल्फाको चाहिँ के छ आयन्स बेसी छ यसले चाहिँ आयन्स बेसी बनाउँछ मतलब सब जुन जहाँबाट पनि पास गर्छ यसले सबैलाई ग्यासलाई के गर्छ आयोनाइज गर्छ अन्त गामा चाहिँ कस्तो भन्दाखेरि न्युट्रल हो एकदम बुझ्यो हैन गामा चाहिँ के हो एकदम न्युट्रल हो भने चाहिँ न्युट्रल भनेको यसको न पोजिटिभ न नेगेटिभ यसकोमा के आयोनाइज गर्ने पावर छैन अन्त स्पिड कुरा गर्दाखेरि गामा इज मोर स्पिड देन बिटा बिटा इज मोर स्पिड देन अल्फा अन्त स्पिड कुरा गर्न खोज्दाखेरि स्पिड अरे पेनिट्रेसन पावर कुरा गर्दाखेरि गामा एज मोर पेनिट्रेसन पावर देन बिटा बिटा एज मोर पेनिट्रेसन पावर देन अल्फा यति नै याद गर्नुपर्छ हामीले बुझ्यो हैन अन्त अल्फालाई हामी के भन्छौँ भन्दाखेरि अल्फा पार्टिकल इज हिलियम न्युक्लियस हिलियमको न्युक्लियसलाई हामी के भन्छौँ अल्फा पार्टिकल भन्छौँ किनभने हिलियमको न्युक्लियस भनेको हिलियमको के हुन्छ हिलियमको एटम ड्रा गर्नु पर्यो मैले यसको न्युक्लियसमा कति हुन्छ प्रोटोन कति हुन्छ एटमिक नम्बर कति हिलियमको 2 हो भनेपछि 2 प्रोटोन 2 न्युट्रोन अब 2 इलेक्ट्रोन हुन्छ हैन यो दुईटा इलेक्ट्रोनलाई नगनेर चाहिँ यसको न्युक्लियसलाई मात्रै गन्यो भने न्युक्लियसमा कतिवटा प्रोटोन छ दुईटा प्रोटोन दुईटा न्युट्रोन छ ओके हैन दुईटा प्रोटोन दुईटा न्युट्रोन छ अन्त दुईटा प्रोटोन र दुईटा न्युट्रोन छ अन्त यसलाई यो भित्रकोलाई मात्रै हामी के भन्छौँ हामीले अल्फा पार्टिकल भन्छौँ किनभने अल्फा पार्टिकल भनेको के हो अल्फा पार्टिकल भनेको 2 प्रोटोन प्लस 2 न्युट्रोन बुझ्यो हैन 2 प्रोटोन प्लस 2 अघि हामीले कुरा गरेको न जब पनि कुनै एटमबाट चाहिँ दुईटा प्रोटोन दुईटा न्युट्रोन निस्किन्छ त्यसबेला के निस्किन्छ भनेको अल्फा पार्टिकल निस्किन्छ दुईटा प्रोटोन दुईटा न्युट्रोन निस्किनु भनेको के हो अल्फा पार्टिकल हो हैन दुईटा प्रोटोन दुईटा न्युट्रोन चाहिँ कसकोमा हुन्छ भन्दाखेरि चाहिँ हिलियमको न्युक्लियसमा हुन्छ हामीले इलेक्ट्रोन गन्दैन हिलियमको केमा हुन्छ न्युक्लियसमा हुन्छ बुझ्यो हैन केमा हुन्छ हिलियमको न्युक्लियसमा हुन्छ हिलियमको न्युक्लियस भनेको चाहिँ यो प्रोटोन दुईटा न्युट्रोन दुईटा भनेपछि हिलियमको न्युक्लियसलाई चाहिँ हामी के भन्छौँ अल्फा पार्टिकल भन्छौँ किनभने अल्फा पार्टिकल भनेको के हो दुईटा प्रोटोन र दुईटा न्युट्रोन अन्त यो दुईटा प्रोटोन दुईटा न्युट्रोन कसको हुन्छ हिलियमको हुन्छ बुझ्यो हैन यति कुरा हामीले याद गर्नुपर्छ यो चाहिँ बेसिक कुरा हो फर्स्ट बुझ्ने कुरा बुझ्यो अब अर्को पालि हामी के पढ्छ अर्को पालि नाउ नेक्स्ट विल डु अबाउट युजेस अफ रेडियोएक्टिभिटी ओके सो दिस मच फर टुडे okay so this much I'm actually explaining today. Try to understand and make a nice notes on it. Okay, thank you.